गुलाब जामुन चाहिँ अलिकति अन्डा फ्राई and welcome back to my channel. It's been really a long time and के भिडियो बनाउनु पाएको थिएन बिकज अब के बनाउँदो रहेछ कि बाजुले भिडियो बनाउने रिजन इज Chuki is making homemade gulab jamun. So I'm really excited. कति दिन भएको थिएन लाइक अब लकडाउन र त्यो कोभिडकोले गर्दाखेरि भाइरसले गर्दाखेरि हामी चाहिँ बाहिरको केही खाएको छैन. सो लास्ट टाइम पनि मैले पिज्जा घरमै बनाएको थियो. सो टुडे वी आर गोइङ टु इट गुलाब जामुन अनि आइ एम रियली एक्साइटेड होइन. अनि तपाईँहरूलाई अब जति सक्दो हुन्छ स्टेप बाई स्टेप देखाउँछु होइन. अनि सो if you are new to this channel, please do subscribe and अनि तपाईहरुलाई यो भिडियो मन पर्यो भने चाहिँ please hit like button. So please stay tuned and let's get into the video. यो चाहिँ ब्रेड को गुलाब जामुन है. यसमा चाहिँ ब्रेड छ, मिल्क पाउडर अनि दुधले चाहिँ मुछेको रहेछ. अनि अलिक अगाडि चाहिँ उले चास्नी भन्छ. छास्नी यसलाई के भन्छ थाहा छैन. यो रेडी गरिरहेको छ. यसमा चाहिँ चिनी र लौङ उमालिरहेको छ होइन. अनि अब चाहिँ नेक्स्ट चाहिँ के गर्दैछ उसले रिफाइन ओइल खारिरहेको छ. मेबी यसमा चाहिँ त्यो डोलो डोलो बनाइकन हाल्छ होला. सो सम्म चाहिँ उसले यसलाई चाहिँ मजाले यस्तो राउन्ड राउन्ड गरेर चाहिँ वाउ वाउ कस्तो दामी राउन्ड राउन्ड बनायो. आइ एम सो सरप्राइज्ड नि. यसरी नै सबै अब कत्रो साइजको गोलो चाहिन्छ त्यो चाहिँ सबै बनाइकन सानो गर्दा नि हुन्छ ठुलो गर्दा नि हुन्छ. अब तपाईहरुलाई जस्तो मन पर्छ त्यस्तै बनाउनुहोस्. सो तिमीले चाहिँ कहाँबाट सिकेको भने मैले गासीकोबाट हौरे गासीकोबाट हो. युट्युब युट्युबबाट सिकेको. सो सबैजनालाई दुई दुई पिसको हिसाबले बनाउँदैछ. यो चाहिँ फाइन राउन्ड हुनुपर्छ अरे. दाग लागेछ भने चाहिँ फुट्छ कि त्यही कारणले स्मुथ चिल्लो हुन्छ नि. ओ माय गॉड अहिलेदेखि मेरो मुखमा पानी आइसक्यो. मलाई त लागेको थियो कि यो पकाएर खाइहाल्छ भनेर होइन रहेछ नि. सो वी हेभ टु वेट टिल 3 बजी यस्तोसम्म यो भिजाएर राख्नु पर्दो रहेछ नि. मलाई थाहै थिएन. या अब पर्खिनु पर्यो नि. सो अल द गोलोज आर डन. कोही बेला अब घरको खानु मजा आउँछ क्या. अब चाहिँ हामी फ्राई गर्नेछ. यो खै छेरेर लामस मेछेमुछे मेछेमुछे. यो चाहिँ मिडियम फ्लेममा चाहिँ अब यस्तो हालेर चाहिँ त्यहाँदेखि कालो बनाउनुपर्छ होला. हो हो त कालो क्यों कालो जति कालो आफ्नो कति कालो बनाउन आफू माथि. वाउ कतिहरु पिसेस भयो एउटा ब्रेडले. हजुर सर तुम दंगथिन 1 2 3 4 5 6 7 8 9 10 11 12 13. ओ माय गॉड घुमाउँदै गर्नुपर्छ होला नि. घुमाउनु डर रहेछ नि. फुट्छ भनेर डर लाग्छ नि. के हुँदैन फुटेन चालेर खाइदिउँ. यो चाहिँ हाम्रो छुकीको एपिक स्माइल है. जुनै पनि भिडियोमा अनि उनीहरूको त कालो हुन्छ त कसरी भयो. कति टुक्रो तान्दियो भने हेर ला त्यो त घोङा फ्राई जस्तो अन्डा फ्राई गरे कस्तो रसिलो हुन्छ होला. आई क्यान फिल इट क्यो. अब यसरी नै बिस्तारै बिस्तारै चलाउनु पर्छ अरे न चाहिँ फुट्दै रहेछ नि. यो चाहिँ अब होममेड गुलाब जामुन चाहिँ अलिकति अन्डा फ्राई तर घोङा फ्राई चाहिँ चेन्ज अफ प्लान भएछ कि. किनभने गुलाब जामुन चाहिँ पुरा डुब्नुपर्छ अरे नि हो. अघि चाहिँ आधी आधी मात्रै भएछ कि. म त आउँदाखेरि त फेरि कराई चेन्ज भएछ कि. सो त्यही देखाएको नि. गुलाब जामुन चाहिँ अब पुरा
पानीमा तेलमा डुबेको हुनुपर्छ अरे न चाहिँ ऊ यस्तो फाटेछ नि हो त्यस्तो हुन्छ अरे डुबेको भए चाहिँ अघि हामीलाई गरेको भए चाहिँ राम्रो हुन्थ्यो रहेछ सो के छैन खानु पायो भने भइहाल्यो अब टेस्ट राम्रो हुनुपर्छ भने अनि कालो हुँदैछ अलिक कालो ओ माई गड यम्मी ओ कति राम्रो ब्राउन भइरहेछ सी हुन्छ बेसी कालो भयो भने फेरि वाउ अलिअलि कतिजना बेसी कालो भएछ के छैन अब यो अलिकति सेलेर अब कहाँदेखि पुऱ्याइदियो अब यो सेलिसकेर चाहिँ पुरा पनि होइन हाफ सेलेर अनि यो डुबाएर राख्नुपर्छ अरे वाउ छुपेमा बोल्नु त्यो त छास्ने आदि उमाल्नु पर्ने थियो अझै अब यसले एकचोट पऱ्यो भने अलिक कम्ती हुन्छ कि अब यसमा चाहिँ कति घन्टा राख्नुपर्छ अब 2 घन्टा पेसेन्स जतिसम्म बस्छ त्यतिसम्म 3 बजी अब 2-3 घन्टा चाहिँ भिजाएर राख्ने हो हामी चाहिँ अब जति लामो राख्यो त्यति नै मिठो होला वाउ सो विल सी यु लेटर खाँदाखेरि राम्रोछ So finally we are ready to eat gulab jamun. Okay, दिन पर्खेको हैन so finally it's time भनौँ न हैन so के को लाभ हो एकछिन न कस्तो भिडियोको बिचमा सोधिदियो कस्तो भिडियोको बिचमा सोधिदियो so finally it's time to taste and comment हुन्छ नि कस्तो छ भनेर so yeah please stay tuned यस्तो भएछ अब कति 2-3 घन्टा भिजायो नि है हामीले या वाउ ओ काट्दाखेरि कस्तो रहेछ ओहो so it's looking like this yummy टेस्ट गर्नुस् न फर्स्ट टेस्ट चाहिँ पालाले गरेर अब भन्छ कस्तो भएछ कस्तो रहेछ अब आमाले टेस्ट गर्दैछ आमा खाँदैछ त खाँदैछ त दोकानको जस्तो भएछ वाउ इभन आमा लाइक इट जाया लाइक इट वाउ निदेमा ओनर त खै घाँसी गाजेको छुकी कस्तो भएछ आफैले बनाएको ठिकैको त्यसको कस्तो भएछ उयो साइडको चाहिँ घाँसीले ओरियो बिस्किट यसरी खान्छ नाउ इट्स माई टाइम भने दामी कोसिस हो आई रियली लाइक इट कहिले दिन अब यस्तोहरू खानु मनपर्छ होइन बट ड्यू टु भाइरस वी कान गो आउटसाइड त्यही कारण नै मलाई त पुरा मन पर्यो किनभने अब दोकान गर्दा त पुरा गुलियो हुन्छ होइन सो त्यति बेसी खानु सक्दैन अब 2टा त खाइसक्नु आँट्यो बट स्टिल आई वान्ट टु इट मोर हुन्छ नि Wow. I feel like I haven't took outside. So
मलाई त यो गुलाब जामुन धेरै मन पर्यो आई गिभ थम्स अप फर दिस होममेड गुलाब जामुन सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ एन्ड तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् एन्ड कमेन्ट गरिदिनुहोस् होला सो थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई सी यू इन माई नेक्स्ट सब्सक्राइब भन्नु बिर्सेँ अरे सब्सक्राइब भन्यो त मैले सब्सक्राइब टु माई च्यानल बाई बाई थ्याङ्क यू फर वाचिङ सी यू इन माई नेक्स्ट भिडियो